पिता पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वरलाई महिमा होस्। यहाँहरू सबैलाई जय मसीह। म पहिलो कोरिन्थी 2:12 पदलाई पढ्छु। यहाँ यसरी लेखेको छ, हामीले संसारको आत्मा पाएका छैनौँ, तर परमेश्वरले हामीलाई दिनुभएका वरदानहरू बुझ्न सकौँ भनेर उहाँबाट पवित्र आत्मा पाएका छौँ भनेर यहाँनिर सन्त पावलले भने। यो वचन बुझ्न चाहिँ हामीले यसरी थाहा पाउनुपर्छ। एउटा मोमबत्तीलाई लिउँ, हावाको एउटा उदाहरणलाई लिउँ, मोमबत्ती र हावाको। जसरी संसारको हावाले बलेको मोमबत्तीलाई निभाउन सक्छ, त्यसरी नै संसारको शङ्का, लोभ, प्रलोभन र तर्कले हाम्रो आत्मिक जीवनलाई निभाउन सक्छ। त्यसकारण पवित्र आत्माको संरक्षणमा मात्रै हाम्रो आत्मिक जीवन ज्योति बनेर बलिरहन्छ भन्ने सन्देश हो। र हामीलाई संसारको आत्मा दिएको छैन, तर पवित्र आत्मा दिएको छ। यसैले हामीलाई परमेश्वरका वरदानहरू बुझ्न सक्ने क्षमता प्राप्त भएको छ। यो वरदान दर्शन वा विज्ञानले होइन, पवित्र आत्माले नै दिनुभएको वरदान हो। यसैले ख्रीष्टमा बाँच्ने जीवन भनेको संसारको बाटो होइन, पवित्र आत्माको बाटो हो। त्यो पद 13 मा हामीले हेऱ्यौँ भने जुन कुरा हामी प्रचार गर्छौँ ती मानिसहरूको बुद्धिले सिकाएका शब्दहरूमा होइन, तर पवित्र आत्माले सिकाउनु भए अनुसार हामी आत्मिक शब्दहरूमा आत्मिक सत्यताहरूको अर्थ खोल्छौँ भनेर त्यहाँ सन्त पावलले भन्छन्। म यहाँहरूलाई भन्न चाहन्छु, प्रेरित पावल भन्नुहुन्छ कि सुसमाचार प्रचार गर्ने शब्दहरू मानवीय बुद्धिबाट होइन, तर पवित्र आत्माबाट आउँछ भनेको छ उनले। यो वचनले हामीलाई सिकाउँछ कि ख्रिस्टियन सन्देश मानवको तर्क होइन प्रियहरू, बरु पवित्र आत्माको यो प्रशिक्षण हो, शिक्षण हो। जब हामी प्रचार गर्छौँ, हामीले शब्दभन्दा बढी आत्माको सामर्थ्यमा भर पर्नुपर्छ भन्ने सन्देश चाहिँ सन्त पावलले दिए। 14 पद तपाईँले हेर्नुहुन्छ भने त्यहाँ 14 पदमा लेखिएको छ, जो मानिस आत्मिक छैन त्यसले परमेश्वरका आत्माका कुराहरू ग्रहण गर्दैन भन्दछ। किनकि ती कुराहरूमा त्यसको निम्ति चाहिँ उसको लागि जति मूर्खता हुन्छन् र त्यसले ती बुझ्न पनि सक्दैन, किनकि ती कुराहरू आत्मिक रीतिले मात्र चिन्न सकिन्छ भनेर सन्त पावलले सुझाए। यो वचन बुझ्न म तपाईँलाई एउटा उदाहरण भन्छु कि एउटा सङ्गीत र वाद्यवादनको कुरा ल्याउँ। उदाहरणको लागि बाहिरी परम्परा वा ज्ञानमा आधारित आराधना भनेको चाहिँ बेसुर सङ्गीत जस्तै हो। सुर ताल बिनाको सङ्गीत कस्तो हुन्छ त्यस्तै हो। तर पवित्र आत्माको ताल मिलाएर आराधना गर्दा मात्र हाम्रो आराधना सुन्दर र परमेश्वरलाई मनपर्ने हुन्छ भनेर बुझौँ। एउटा पवित्र आत्माको उपस्थितिमा गरेको आराधना चाहिँ सुर ताल मिलाएर गाएको एउटा भजन जस्तो हो। प्रियहरू, संसारिक मानिसले आत्मिक कुरालाई मूर्खता ठान्छ र उसलाई बाइबलको सत्य, क्रुसको बलिदान, चर्चको संस्कार अनौठो लाग्छ, तर आत्मिक मानिसले मात्र यी कुराहरू चिन्ने शक्ति राख्छ। यसकारण हामीले आत्मिक जीवन, प्रार्थना, उपवास, संस्कार र पवित्र जीवनमा निरन्तर अभ्यास गर्नुपर्छ, ताकि पवित्र आत्माले हाम्रो आँखा खोलिदिनु भएको होस् भनेर हामी प्रार्थना गरौँ। परमेश्वरले यस वचनमा यहाँहरू सबैलाई आशीर्वाद दिउन्। सबैलाई जय मसीह।